Hello everyone. So आज चाहिँ हामी यो भिडियोमा इक्वेसन अफ मोसन फर फ्रीली फलिङ अब्जेक्टको चाहिँ हामी न्युमेरिकलहरु चाहिँ गर्न गइरहेका छौं। व्हेन अ बडी इज थ्रोन भर्टिकली अपवर्ड है, कुनै पनि बडीलाई चाहिँ हामीले माथि यसरी फाल्दा र यसैगरी कुनै पनि बडीलाई भर्टिकल्ली चाहिँ यसरी खसाउँदा चाहिँ के कस्ता इक्वेसनहरु बन्छ। सो त्यो कुराहरु चाहिँ हामीले पहिलाको भिडियोमा चाहिँ हामीले बुझेका थियौं। त्यो भिडियो चाहिँ हेर्नु होला। सो सुरुको क्वेशन छ हाम्रो यहाँ, a ball is thrown vertically downward from the top of the tower. If the ball takes 3 seconds to reach the ground, calculate the height of the tower भनेर भनेको छ है। ओके, सो यसलाई चाहिँ अब हामी एउटा टावर भनेर मानौं है। यो चाहिँ हाम्रो बल भनेर मानौं र यो बललाई चाहिँ के गर्यो रे, थ्रोन भर्टिकली डाउनवर्ड फ्रम द टप अफ द टावर भनेको छ। यो टावर माथिबाट यसलाई चाहिँ भर्टिकली यसरी डाउनवर्ड यसरी खसालियो भनेर भनेको छ है। यो टावरबाट त्यो हाम्रो ग्राउन्ड सम्म त्यो बललाई पुग्न कति सेकेन्ड लाग्यो रे, टाइम टेकन 3 सेकेन्ड भनेपछि यो भुइँदेखि यहाँसम्मको जुन हाम्रो हाइट अफ अ टावर चाहिँ कति हुन्छ त्यो निकाल्नु भनेर भनेको छ है त। कुनै पनि बडीलाई भर्टिकल्ली थ्रोन डाउनवर्ड गर्दा इनिशियल भेलोसिटी कति हुन्छ, 0 हुन्छ है। यो कुरा हिजो हामीले बुझिसकेका छौं। र यसैगरी टाइम टेकन t, टावरबाट भुइँमा खस्दाको टाइम कति लाग्छ रे, त्यो बलको 3 सेकेन्ड। र यसैगरी हामीले थाहा छ एक्सेलरेसन ड्यू टु ग्राभिटी, जसलाई हामी केले रिप्रेजेन्ट गर्छौं, स्मल जी ले रिप्रेजेन्ट गर्छौं, त्यो कति हुन्छ हाम्रो अर्थमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर। यो भ्यालु चाहिँ युज गरेर हामीले न्युमेरिकल गर्ने गर्छौं। सो त्यही कारणले यति भयो है। अब हाइट अफ अ टावर h क्याल्कुलेट गर्नु छ, जुन हाम्रो वाट भनेर लेख्यौं। कुनै पनि बडीलाई चाहिँ हामीले थ्रोन भर्टिकली डाउनवर्ड गर्दा है फर्मुला कुन हुँदो रहेछ, h इक्वल्स टु ut प्लस 1/2 gt स्क्वायर हुन्छ है। कुनै पनि बडी चाहिँ हामीले भर्टिकली थ्रोन डाउनवर्ड हुँदा g चाहिँ पोजिटिभ भएको कारणले यहाँ पनि प्लस आएको, यो कुरा हामीले बुझेका छौं हैन। h क्याल्कुलेट गर्नु छ, सो वी राइट हियर h नै लेख्यौं। सो इक्वल टु भयो, u भनेको इनिशियल भेलोसिटी 0 छ, त्यही कारणले 0 लेख्यौं। टाइम भनेको 3 सेकेन्ड छ, 3 गर्यौं, प्लस 1/2 फर्मुलाकै भयो। र यसैगरी g को भ्यालु 9.8 छ, 9.8 भयो, इन्टु भयो, र टाइम भनेको 3 को स्क्वायर गर्यौं है। अब यसलाई नै क्याल्कुलेट गर्ने हेर्नु त, h को h इक्वल टु यो 0 भइहाल्यो, त्यही कारणले 1/2 9.8 3 को स्क्वायर 9। सो यसलाई क्याल्कुलेट गर्दा हाम्रो कति आयो, h इक्वल्स टु 44.1 मिटर आयो है। देयरफोर द हाइट अफ द टावर, जुनलाई हामी h ले रिप्रेजेन्ट गर्छौं, इज 44.1 मिटर भनेर यसरी हामीले लेख्यौं है। सो अर्को एउटा क्वेशन छ जुनमा चाहिँ हाम्रो भनेको छ, स्टोन इज थ्रोन अपवर्ड विथ अ भेलोसिटी अफ 72 किलोमिटर पर आवर। इफ द एयर रेजिस्टेन्स इज नेग्लेक्टेड, फाइन्ड आउट द म्याक्सिमम हाइट ट्राभल बाइ स्टोन, टाइम टेकन फर इट टु रिटर्न द इनिशियल पोजिसन भनेर भनेको छ है। जस्तै एउटा स्टोन छ, कुनै पनि एकजना पर्सनले यसलाई चाहिँ माथि यसरी फाल्यो रे, फाल्दा मानौ यो हाइटसम्म यो स्टोन आयो भनेर हामी बुझौं है। फेरि यो तलै झर्छ, किनकि हाम्रो यो स्टोनलाई कसले एक्ट गरिरहेको हुन्छ, हाम्रो अर्थको ग्राभिटीले एक्ट गर्छ, त्यही कारणले यहाँ सर्टेन हाइटसम्म आइसकेपछि यो तल झर्छ। अब यसमा के पनि नेग्लेक्ट गरेको छ, यो रेजिस्टेन्स पनि छैन भनेर भनेको छ। सो यसमा चाहिँ फ्री फल टाइपको कुरा गरेर आएको छ। सो म्याक्सिमम हाइट ट्राभल बाइ स्टोन है। सो कति माथि चाहिँ हाम्रो यो स्टोन चाहिँ जान्छ, जबकि यो स्टोनको भेलोसिटी कति दिएको छ हेर्नु त, यहाँ 72 किलोमिटर पर आवरमा चाहिँ यसलाई थ्रो गरियो भनेर भनेको छ है। र यसैगरी हाइट गेन गरिसकेपछि यो इनिशियल पोजिसनमा यहाँबाट फालेको माथि यति हाइट गेन गरे, फेरि यही पुग्न चाहिँ टाइम कति लाग्छ भनेर सोधिएको छ है। इनिशियल भेलोसिटी अफ अ स्टोन, सो u चाहिँ हाम्रो कति हुन्छ, 72 किलोमिटर पर आवर हुन्छ, त्यहाँ हाम्रो गिभन नै छ हैन। अब यो किलोमिटर पर आवरलाई हामीले केमा लानुपर्छ, SI युनिटमा लानुपर्छ, दैट इज मिटर पर सेकेन्डमा कन्भर्ट गर्नु छ। अब यसलाई यसरी लेखिन्छ है, हजुरहरुले अलि कन्फ्युजन भयो भने 72 किलोमिटर परलाई चाहिँ हामीले डिवाइड लेख्छौं, अनि आवर छ आवर है। पहिला यसरी लेख्ने, अनि यसपछि चाहिँ यो लेखेको हेर्नु त, 72 अनि 1 किलोमिटरमा कति 1000 मिटर भयो, डिवाइड भयो, अनि आवरको आवर भयो है। 72 भयो, इन्टु 1000 मिटर नै भइहाल्यो, डिवाइड भयो। 1 आवरमा 60 मिनेट हुन्छ पहिला, सो त्यही कारणले 60 मिनेट गर्यौं, फेरि 1 मिनेटमा 60 सेकेन्ड। सो डाइरेक्टली मैले के गरेँ, यहाँ 60 × 60 सेकेन्ड गरेँ है। सो त्यही कारणले यहाँ क्याल्कुलेसन गर्दा हाम्रो कति आयो, 20 मिटर पर सेकेन्ड आयो है। सो हामीले किलोमिटर पर आवरलाई केमा कन्भर्ट गर्यौं, मिटर पर सेकेन्डमा कन्भर्ट गर्यौं, जुन चाहिँ हाम्रो इनिशियल भेलोसिटी अफ अ स्टोन चाहिँ रहेछ। क्वेशनमा यो स्टोनलाई यसरी माथि यसरी फालियो भनेर भनेको छ। कुनै पनि अब्जेक्टलाई माथि चाहिँ फाल्दा त्यसको फाइनल भेलोसिटी कति हुन्छ, 0 हुन्छ भनेर पढाएको छौं।
त्यही कारणले हामीले यहाँ साइडमा यो पनि लेखेका छौँ when a body is thrown vertically upward अथवा upward भनेर हामी लेख्न सक्छौँ है। अब अर्को maximum height travel by stone h equals to what, यो निकाल्नु पर्ने हामीलाई, त्यही कारणले हामीले यसरी लेख्यौँ गिभनमा र यसै गरी टाइम टेकन फर स्टोन टु रिटर्न द इनिशियल पोजिसन भनेर भनेको छ हैन। जस्तै यो पोजिसनबाट यसलाई भर्टिकल्ली थ्रोन अपवर्ड गर्दा, सो मानौ यो पोजिसनसम्म आयो भनेर मानौँ है, यो पोजिसनबाट यहाँसम्म आउनको लागि टाइम लाग्ने भनेको टी है, यो कुरा बुझ्नु पर्यो। यहाँदेखि यहाँसम्म आउँदा चाहिँ टाइम टी लाग्छ भने फेरि यहाँदेखि यहाँसम्म जाँदा टाइम कति लाग्यो, टी नै लाग्यो। सो मिन्स हामीले 2t भनेर हामीले बुझ्न सक्छौँ है। त्यही कारणले यहाँदेखि यहाँसम्म टी, फेरि यहाँदेखि यहाँसम्म अर्को टी गर्दा के भयो हाम्रो ट्वाइस टी भयो है, डबल टाइम चाहिँ लाग्ने भयो। सो त्यही कुराहरू हामीले यहाँ लेखेका छौँ। नाउ वी नो व्हेन अ बडी इज थ्रोन भर्टिकली अपवर्ड, तीनटा फर्मुलाहरू पढाएको थियौँ हैन। त्यो तीनटा मध्ये चाहिँ जुन हाम्रो हाइट क्याल्कुलेट गर्नको लागि फेभरेबल फर्मुला गिभन दिएको अनुसार चाहिँ हेर्दा कुन चाहिँ मिल्दो रहेछ, यो चाहिँ मिल्दो रहेछ। h इक्वल्स टु ut माइनस 1/2 gt स्क्वायर पनि छ, तर त्यहाँ हाम्रो टाइम क्याल्कुलेट गर्नुपर्छ सुरुमा हैन, अनि मात्र हामीले त्यहाँ h क्याल्कुलेट गर्न सक्छौँ। अब यो फर्मुलामा हेर्ने भने हेर्नु त, v अलरेडी गिभन छ 0, u पनि हामीले अघि नै 20 भनेर निकालिसकेका छौँ, त्यो छ। अब g को भ्यालु हामीलाई थाहा नै छ, एक्सलेसन ड्यू टु ग्राभिटी 9.8 हुन्छ, तर हामीले क्याल्कुलेसन गर्दा कहिलेकाहीँ 10 पनि राखेर गर्न सक्छौँ है, त्यही कारणले यहाँ 10 राखेका छौँ। सो त्यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। सो h चाहिँ हामीलाई क्याल्कुलेट गर्नु छ, सो यो फर्मुला राख्दा त आउँदो रहेछ, त्यही कारणले हामीले यो फर्मुला राखेको है। v को ठाउँमा 0 को स्क्वायर भइहाल्यो, इक्वल टु सो u स्क्वायर भनेको 20 छ, सो 20 को स्क्वायर भयो, माइनस माइनस 2 को 2 भयो। सो g को भ्यालु हामीले 10 राखौँ र यसै गरी इन्टु र याद छ, याद चाहिँ हामीले लेख्यौँ है। अब 0 को स्क्वायर 0 इक्वल टु भयो, 20 को स्क्वायर 400 माइनस माइनस, अब 2 इन्टु 10 भनेको 20 भयो, h हाम्रो h नै भयो है। प्लस 400 लाई यो साइडमा ल्याउँदा के भयो, माइनस 400 भयो, इक्वल टु माइनस 20 बाँकी छ, त्यही कुरा हामीले लेख्यौँ। माइनस माइनस यसरी कट गर्यौँ। सो देयरफोर h इक्वल्स टु 400 डिभाइडेड बाई 20 हुने भयो हैन, यो मल्टिप्लाईको टर्ममा यता गयो भने डिभाइड हुन्छ, त्यही कुरा हामीले यहाँ लेख्यौँ। सो यो गर्दा चाहिँ देयरफोर h इक्वल्स टु कति आयो, 20 मिटर है। देयरफोर द म्याक्सिमम हाइट ट्राभल बाई द स्टोन h इज 20 मिटर भनेर हामीले बुझ्यौँ है। सो यो पोजिसनबाट यहाँसम्म आउँदा कति चाहिँ हाइट गेन गरेको रहेछ, 20 मिटर भनेर हामीले बुझ्यौँ है। अब टाइम निकाल्नु पर्यो। अब टाइम निकाल्दा चाहिँ हामीले कुन फर्मुला लगायौँ त हेर्नु त, v इक्वल्स टु u माइनस gt है। कुनै पनि अब्जेक्ट भर्टिकली थ्रोन अपवर्ड गर्दा एक्सलेसन ड्यू टु ग्राभिटी नेगेटिभ हुन्छ, त्यही कारणले यो फर्मुला बनेको हामीलाई थाहा छ। v 0 छ, 0 नै लेख्यौँ, इक्वल टु u 20 दिएको छ र माइनस माइनस भयो, g को ठाउँमा 10 राख्यौँ, इन्टु tt भयो, प्लस 20 लाई यता साइडमा लाँदा माइनस 20 भइहाल्यो, इक्वल टु माइनस 10t बाँकी छ, माइनस 10t गऱ्यौँ र माइनस माइनस कट गर्दा टाइम चाहिँ कति आयो, यो क्याल्कुलेसन गर्दा 2 सेकेन्ड चाहिँ हाम्रो एन्सर आयो है। सो यो चाहिँ के भएको, टाइम भनेको यो पोजिसनबाट यहाँसम्म फाल्दा चाहिँ टाइम कति लागेको, 2 सेकेन्ड लागेको, थ्रो गरेर इनिशियल पोजिसनमा पुग्दा टाइम कति लाग्छ भनेर बनेको छ हैन। यहाँबाट यहाँसम्म टाइम टी लाग्यो भने फेरि यहीँदेखि फेरि यहाँसम्म जान्न फेरि टाइम टी लाग्छ, त्यही कारणले हाम्रो टाइम कति लाग्यो, 2t लाग्यो। सो देयरफोर टाइम टेकन फर स्टोन टु रिटर्न द इनिशियल पोजिसन इक्वल्स टु 2t हुन्छ, यो हामीलाई थाहा छ, त्यही कारणले 2 नै भयो र t भर्खरै क्याल्कुलेट गर्दा कति टाइम लाग्यो रे, 2 सेकेन्ड। सो 2 सेकेन्ड हामीले यहाँ राख्यौँ, यो गर्दा हाम्रो कति आयो, 4 सेकेन्ड। सो यसरी चाहिँ हामी यो क्याल्कुलेसन गर्ने गर्छौँ है। सो होपफुली यो च्याप्टरको पनि यो न्युमेरिकलहरु चाहिँ इजिली बुझ्यौँ होला। त्यही कारणले यस्तै इन्फर्मेटिभ भिडियोजको लागि चाहिँ हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गर्दै गर्नुहोला। सो स्टे ट्युन फर अपकमिङ न्यू भिडियोज भन्दै सो आज चाहिँ हामी यतै यो भिडियो इन गर्छौँ। ह्याभ अ गुड डे, थ्याङ्क यू।